सत्य निर्भर तथा मिलिला आयोग नेपाल सत्य निर्भर तथा मिलिला आयोग छानबिनका लागि उजुरी सम्बन्धमा महोदय म स्वयं पूर्व राजबन्दी र द्वन्द्व पीडित भएकोले सर्वप्रथम सत्य निर्भर तथा मेलमेला आयोग नेपालका अध्यक्ष सदस्य र सम्पूर्ण कर्मचारीहरूलाई छिटो छरितो दुष्ट दुरुस्त सम्पादनका लागि पूर्ण रूपमा सघाउने प्रतिबद्ध जनाउँदै सामाजिक न्याय र मानवीय सेवामा लक्षित भएर द्वन्द्वकालका विषय ध्यान केन्द्रित गर्न चाहन्छु। तत्कालीन शिर्पा सरकारको नीति निर्णय र निर्देशन पालनाले शाही नेपाली सेना सशस्त्र प्रहरी र गुप्तचरको संयुक्त टोलीले मलाई ललितपुर महानगरपालिका वार्ड नम्बर 9 बालकुमार र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 फुलबारी टोलको मनोहर झुलुङ्गी पुलबाट 2060 भदौ 27 गते पक्राउ गर्यो र नेपालको राजधानी काठमाडौँभित्रै प्रधानमन्त्री निवास बालुवाटा र पूर्व राजाको शीतल निवास मारमा अवस्थित नेपाली शाही नेपाली सेनाको भैरवनाथगण युद्ध भैरवगणभित्रको मानव पसला छाउनी ब्यारेक लगायत काठमाडौँ उपत्यकामा रहेका अन्य सैनिक ब्यारेक र गोर्खाको दि फेमस महेन्द्र दलगणमा 108-110 दिन बेपत्ता बनायो। त्यो बेला सत्य बोल्नु, न्याय माग्नु, अधिकार खोज्नु, मुक्ति खोज्नु, राजतन्त्रका विरुद्ध विद्रोह गर्नु, गणतन्त्रको पक्षमा उभिनु भनेको आफ्नै घाँटीमा आफै पासो पस्नु बराबर थियो, जो अहिले इतिहासको खोजमूलक अध्ययनको प्रमुख विषय बनेको छ। द्वन्द्वकालमा मानव पसलाभित्र 27 महिना बेपत्ता पाता फर्काएर हातखुट्टा नेल सिलीले बाँधेको, टाउकोमा कालो मुकुण्ड झुन्डाएको, नाङ्गो शरीर यातना कुण्डमा सडाएको, रगतको आहालमा डुबाएर तडपाएको, महिला बन्दीलाई निवस्त्र बनाएर बलात्कार गरेको, राइफल मेसिन गन शिरमा सोझाइएको, आत्मसमर्ण गरेर राजा मान्छस् कि मर्छस् भनेर अन्तिम गुर्दी जारी गरिएको त्यो बरबर कहानी शब्दमा वर्णन नै गर्न सकिँदैन। जियो सबै किसिमका सुविधा अवसर र अधिकारबाट वञ्चित भएर पनि सही विचार र उच्च मनोबल छ भने जस्ता सुकै पीडाहरू पनि हाँसी हाँसी पिउन सकिँदो रहेछ र जुन खालका कठिनाइ विपत्ति र चुनौतीहरू आइलाग्दा पनि देश र जनतालाई दिल दिमागमा राखेर साहस पसलाले यस्तै चेतना र जाग्रत उपहार दिएको छ। यसै पृष्ठमा उभिएर पूर्व राजबन्दी एवं द्वन्द्व पीडित भएकोले सत्य निर्भर तथा मेलमिलाप आयोग र नेपाल मार्फत आयोग मार्फत नेपाल सरकार सर्वोच्च अदालत संसदका सबै राजनीतिक दल र सरकारवाला सबैको कुन कुरामा विशेष ध्यान केन्द्रित गर्न चाहन्छु भने म मृत्युदेखि नडराउने मान्छे भएकोले तत्कालीन रूपमा युद्धकालको बन्दी भएकोले किनभने नाफाको जिन्दगी नै मृत्युको मुखबाट अपराधीलाई दण्ड दिलाउन निक्लिएका 10,000 महान शहीद बेपत्ता योद्धा बन्दी योद्धा घाइते योद्धा लाखौँ द्वन्द्व पीडित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि जीवन मरणको लडाइँ लड्ने सम्पूर्ण जनताका छोराछोरीहरूको राजनीतिक पत्नी पात्र भएकोले यो कुरा म बाजुन्जेल बिर्सनै सक्दिनँ। हो तत्कालीन राजा राजपरिवार र अन्य राजदरबारियाहरू पूर्व प्रधानमन्त्री र मन्त्रीहरू तत्कालीन कार्यकालका प्रधानमन्त्री प्रधान न्यायाधीश र न्यायाधीशहरू सभामुख र सभासदहरू मुख्य सचिव र अन्य सचिवहरू एवं सुरक्षा अङ्गका प्रमुख सिफारिसहरूमा मेरो कुनै खालको आग्रह पूर्वाग्रह थिएन छैन र रहँदैन तर मुख्य दोषी उहाँहरू नै हो। यसबारेमा सजग रहन म अनुरोध गर्दै मैले यसको खालि यसको सार मात्रै अन्तिममा म पढेर सुनाउन चाहन्छु। त्यसको सार भनेको अन्त्य आजसम्म सम्पूर्ण अन्तिम सारमा यसको चाहिँ यसका सञ्चालक मुख्य रूपमा प्रधानमन्त्री र प्रधानमन्त्रीहरूलाई भागीदार हुन् त्यसका निम्ति अब मेरो यसमा ठोस प्रस्ताव के भने तत्कालीन रूपमा 2052 भदौ 7 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको शिर्पा सरकार शिर्पा 53 साल फागुन 29 गते तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चौहानको नेतृत्वमा बनेको शिर्पा सरकार 54 साल 21 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको शिर्पा सरकार त्यस्तै गरी गरी तत्कालीन ज्ञानेन्द्रबहादुर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिई 19 गते तत्कालीन शिर्पा वीरेन्द्र ज्ञानेन्द्र वीरेन्द्र शाहको नेतृत्वमा बनेको सरकार भन्नाले 12 सरकार नै यसका मुख्य भागीदार हुन् दोषी हुन् भन्ने एउटा ठोस प्रस्ताव छ। उहाँहरूको बारेमा स्वतन्त्रतापूर्वक निष्पक्ष रूपमा छानबन गरियोस् र यसमा मैले अलिकति भूमिका यहाँ बाँधेको छु हजुरले त्यो हेर्नुहोला। त्यो भनेको विद्रोहीहरू दोषी नै होइनन् भन्ने होइन तर राज्य सञ्चालकहरू नै त्यसका मुख्य दोषी हुन् त्यसको जिम्मेवारी पहिला राज्यले लिनुपर्छ भन्ने सन्दर्भ मेरो दोस्रो र अब अन्तिममा मैले 97 सालदेखि गणतन्त्र कालसम्मका सबै राजबन्दीहरूको स्मृति र सम्मानमा नखुजेललाई एउटा बन्दीहरूको सङ्ग्रहालय बनाइयोस् र त्यो 10 वर्षीय जनयुद्धमा प्रत्यक्ष रूपमा लडाइँमा मारिएका तत्कालीन शाही नेपाली सेना र जनमुक्ति सेना दुवैको स्मृतिमा भैरवनाथगढलाई एउटा द्वन्द्वको एउटा स्मृति सङ्ग्रहालय बनाइयोस् यो दुईवटा प्रस्ताव शारीरिक महत्त्व पनि प्रस्ताव उहाँहरूको बिचमा राख्दै यसमा मेरो विनम्र अनुरोध के भने यहाँ जे जति प्रमाणहरू छन् सबै त्यो बेलाका घटनाक्रमहरू पत्रकारले उल्लेख गरेका घटना संयुक्त राष्ट्रसङ्घले छानबिन गरेका प्रतिवेदन र आयोगले विभिन्न समयमा गएर मानवाधिकार आयोगले गरेका रिपोर्टहरू समेत यहाँ सम्बन्ध भएको यो एउटा जानकारी गराउन चाहन्छु र साथसाथै मैले हेर्दाखेरि सामान्य पुस्तक होला तर यो मानव पसला भन्ने एउटा चर्चित सामग्री पनि भएको ब्यारेक धेरैका सेनाहरूले पनि लेखेर ल्याएको र मैले यसमा वचनबद्ध के दिन चाहन्छु भने अहिले पनि युद्धकालका धेरै सेना दुवैतर्फका सेनाले बयान दिन तयार छ
त्यसका मुख्य जिम्मेवारी भनेका राज्य सञ्चालकहरू हुन् र त्यसपछिका जिम्मेवारी भनेको विद्रोहीहरू हुन्। यो सन्दर्भमा अब यहाँले यसलाई सार्वजनिक महत्त्वको यसलाई लगेर लुकाउने थन्काउने वा बहसको विषय बनाउने होइन, त्यो संसद र नेपाल सरकारमा समेत बहस हुने गरी यसलाई म यहाँ हजुरबाट सहयोग गर्न चाहन्छु। हेलो साथीहरू,